छन् जाति यहाँ, कोही छन् र बाँकी कहाँ, सबै छन् जाति यहाँ, गरेका मिली सबै एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर। एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर। नमस्कार, विराटनगर दूर शिक्षा कार्यक्रमलाई मकालु टेलिभिजनको पर्दा मार्फत प्रत्यक्ष रूपमा हेरेर हामीलाई साथ दिइरहनुभएका सम्पूर्ण दर्शक वृन्दमा म सामाजिक विषय शिक्षक ईश्वर दाहालको तर्फबाट पुनः दुई हात जोडेर नमस्कार। केही जटिल अवस्थाका कारण बीचमा हामी ग्यापमा भयौँ। त्यो ग्यापलाई बिर्सदै पुनः कक्षा 8 का भाइ बहिनीहरूलाई सामाजिक विषयका केही गहकिला कन्टेन्ट्सहरू लिएर म फेरि टेलिभिजन स्टुडियोमा उपस्थित भएको छु यहाँहरूसँग भलाकुसारी गर्नको लागि। र आजको तपाईँ हामी बीचको भलाकुसारी अलिक विशेष रहनेछ। म आज विद्यार्थी भाइ बहिनीहरूसँग भन्दा पनि बढी अभिभावकज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, किनकि आजको विषय नै त्यस्तै छ। मैले लिएर आएको विषय तपाईहरु हेरिरहनु भएको छ। आज हामी युनिट नम्बर 2 मा भएको लेसन नम्बर 1 दैट इज इन्टाइटल्ड कस्टम्स एन्ड ट्रेडिशन्स। यसमा विशेष गरी कस्टम्स एन्ड ट्रेडिशन्स अफ नेपाल भनेर हामी पढ्नेवाला छौं। यो कस्टम्स एन्ड ट्रेडिशन्स को विषयमा मलाई टेलिभिजनमा हेरेर बसिरहनु भएका भाइ बहिनीहरूले मबाट जति बुझ्न सक्नुहुन्छ त्यो भन्दा 1000 गुणा बढी चाहिँ तपाई भाइ बहिनीहरूले अभिभावकज्यूहरूबाट, छरछिमेकीहरूबाट, आफ्ना प्रत्यक्ष भेटघाट हुने सामाजिक साथीभाइहरूबाट, आदरणीय व्यक्तित्वहरूबाट सिक्न सक्नुहुनेछ। र कोही तपाई अझै राम्रो शैक्षिक लर्नर हुनुहुन्छ भने, सेल्फ लर्नर हुनुहुन्छ भने आफैले पनि समाजमा यी मैले आज उठान गर्ने विषयहरू तपाईले बुझ्न सक्नुहुनेछ। सो कापी कलम लिएर रेडी अवस्थामा बस्नुहोस्, सँगै अभिभावकज्यूलाई पनि राख्नुहोस्। र आज मैले कक्षा 8 को सोशल स्टडिजमा जे सिलेबसमा मेन्सन गरिएको छ त्यसलाई आधारित बनाएर, त्यसलाई आधारमा राखेर केही कन्टेन्ट्सहरू प्रस्तुत गर्छु। कस्टम्स एन्ड ट्रेडिशन्स यानी कि हाम्रा केही प्रथा तथा परम्पराहरूको विषयमा। यो कस्टम्स एन्ड ट्रेडिशन्सहरूको विषयमा मैले जे प्रेजेन्टेसन दिइरहेको छु हजुरहरूलाई त्यो अपुग हुन सक्छ। मलाई लाग्छ आज म विभिन्न जाति विशेषका केही प्रथाहरूको कुरा गर्छु। तपाई सम्बन्धित व्यक्तिहरू त्यही जातिको हुनुहुन्छ भने मलाई भन्दा हजारौं गुणा बढी चाहिँ तपाईलाई थाहा हुन्छ र आफूलाई थाहा भएको कुरा चाहिँ आफ्ना भाइ बहिनीहरूलाई शेयर गरिदिनु होला। मबाट यहाँ प्रेजेन्टेसन हुँदै गर्दाखेरि केही गल्ती नभनौं, केही कमी अथवा कमजोरी रहन सक्छन्। भनिएको कुरामा तलमाथि हुन सक्छ। मैले कक्षा 8 को सिलेबसलाई आधार बनाएर, पाठ्यक्रमलाई आधार बनाएर र पाठ्यपुस्तकलाई रेफरेन्स मटेरियल मानेर तयार गरेको छु। यसमा तपाईहरुले करेक्सन पनि गर्न सक्नुहुन्छ यदि कहीं गल्ती हुन्छ भने। त आउनुहोस्, लगभग हामीसँग 20-25 मिनेटको समय बाँकी छ। आज हामी केही सारगर्भित कुराहरू गर्नेछौँ। तपाईहरुसँग प्रत्यक्ष जोडिएर साथ दिनुहोला। टुडे वी आर नाउ टु टक अबाउट डियर स्टुडेन्ट्स अबाउट कस्टम्स एन्ड ट्रेडिशन्स। नेपालीमा हामी भन्छौँ प्रथा तथा परम्पराहरू। ठीक छ? त भाइ बहिनीहरू, कस्टम्स एन्ड ट्रेडिशन्स को कुरा गर्दै जाँदाखेरि केही कन्फ्युजन क्रिएट हुन्छ दिमागमा। म आफैलाई पनि हुन्छ, मलाई पढाउने गुरुले पनि त्यसै भन्नुहुन्थ्यो। म पनि विभिन्न रेफरेन्स मटेरियल्सहरू पढ्दै जाँदा कहिले कन्फ्युज्ड नै रहन्छु, कहिले क्लियर पनि हुन्छु। आज मैले जानेसम्म तपाईलाई क्लियर गराउँछु अबाउट कस्टम्स एन्ड ट्रेडिशन्स।
त आशा छ तपाईहरु सबैले आजको टपिक लेखिसक्नु भएको छ। अब पालो हामी मिलेर बुझ्ने है त। तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुन्छ, हेर्नुस् त मैले देखाउन चाहे तपाईलाई कस्टम्स एन्ड ट्रेडिसन्स अफ नेपाल। मैले यहाँ बोर्डमा लेखेको टपिक भन्दा नेपाल थपेको छु। आज हामी कस्टम्स एन्ड ट्रेडिसन्स चाहिँ संसारभरिका विभिन्न जाति विशेष धर्म विशेष आफ्ना आफ्ना छुट्टा छुट्टै हुन्छन्। टुडे बेसिकली वी आर गोइङ टु टक अबाउट सम अफ भेरी फ्यू कस्टम्स एन्ड ट्रेडिसन्स अफ नेपाली सोसाइटी। ठीक छ, हामी नेपाली समाजमा व्याप्त केही प्रथा तथा परम्पराहरूको विषयमा कुरा गर्नेछौँ। Nepal is a country of diversities. This is what you have understood for a long time. भाइ बहिनीहरूले बुझेको विषय के हो भने नेपाल बहुलतावादले भरिएको देश हो, जसलाई तपाईले विभिन्न शीर्षकहरुमा पढिसक्नु भएको छ। लाइक क्लास 7 मा पढ्नु भयो होला, नेपाल इज अ मल्टी रिलिजियस मल्टिकल्चरल मल्टिरेशियल डट कन्ट्री भनेर पढ्नु भयो होला। हाम्रो नेशनल एन्थेमले पनि भन्छ बहुल जाति भाषा धर्म संस्कृति छन् विशाला, भनेको जाति भाषा धर्म संस्कृतिमा हाम्रो देश बहुलतावादमा छ। हामी विभिन्न जाति धर्म पेशा र रूप रङका मानिसहरू हामी बस्छौँ नेपालमा। सो नेपाल इज अ कन्ट्री अफ डाइभर्सिटिज। विविधताले भरिपूर्ण देश नेपाल हो। नेपाल विविधताले भरिएको देश हो। नेपाल इज अ कन्ट्री अफ मल्टिप्लिसिटिज एन्ड डाइभर्सिटिज। यो कुरा हजुरहरूले बुझ्नु होला। त्यसैले नेपालमा जब जाति संस्कृति भाषा धर्मको विविधता छ भने कस्टम्स एन्ड ट्रेडिसन्सहरुमा पनि विविधता छ। There are multiple types of customs and traditions being followed in Nepal. यो कुरा बुझिसकेपछि अब आज हामी बेसिकली बुझ्ने छौं what are the customs, प्रथा भन्नाले के बुझिन्छ, and what are the traditions, परम्परा भन्नाले के बुझिन्छ। आज हामी यो दुईटा टर्म्सहरुलाई नेपाली इंग्लिशमा कोरिलेट गरेर बुझ्नेवाला छौं। ठीक छ, कस्टम्स एन्ड ट्रेडिसन्स। हेर्नुस् अगाडि कस्टम नेपालीमा यसलाई हामी भन्छौं प्रथा। इट इज अ ह्याबिचुअली एक्सेप्टेड एभ्रीडे बिहेभियर। यो चाहिँ बानीको रूपमा विकास भएको हाम्रो व्यवहार हो। अझ अर्को तरिकाले भन्नुपर्दा इट इज अ कमन वे अफ डुइङ थिङ्स। विभिन्न कामहरू गर्ने एउटा पद्धति हो। हामी तपाईले दैनिक जीवनमा जुन ह्याबिटको रूपमा बानीको रूपमा चलनको रूपमा जुन एभ्रीडे बिहेभियरहरू एक्सेप्ट गर्छौं, दिस इज कल्ड कस्टम। यसैलाई हामी प्रथा भन्छौं। र यदि त्यो कस्टम चाहिँ त्यो प्रथा चाहिँ एक जेनेरेसनबाट अर्को जेनेरेसनमा चाहिँ ट्रान्सफर भएर जान्छ, ट्रान्समिट भएर जान्छ, बुझ्नु होला आफ्नो भाषामा, सरेर जान्छ भने that is the tradition. तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ। The transmission of customs, beliefs and information etc. from generation to generation is called tradition. यहाँ चाहिँ प्रथा मात्रै होइन भाइ बहिनीहरू, अरु हाम्रा धर्म संस्कृति चाल चलन रीतिरिवाज मूल्य मान्यता सूचना विश्वासहरू जति पनि कुराहरू कस्टम प्रथा लगायतका कुराहरू एक जेनेरेसनबाट अर्को जेनेरेसनमा चाहिँ मुभ गर्छन्, ट्रान्सफर गर्छन् भने त्यसलाई हामी ट्रेडिसन भन्छौं। अझ सिम्पल भाषामा भन्दाखेरि इट इज समथिङ दैट मेनी पीपल डू एन्ड हैव बीन डुइङ अथवा हैव डन फर अ लङ टाइम। धेरै मानिसहरूले गर्ने कुरा अथवा धेरै मानिसहरूले लामो समयदेखि गरिरहेको कुरा छ नि, दैट इज ट्रेडिसन। हजुरबुवाले गर्नुभएको कुरा हाम्रो बुवाहरूले एक्सेप्ट गर्नुभयो, फलो गर्नुभयो, उहाँहरूले गरेको देखेर हामी त्यसलाई एक्सेप्ट गर्न रेडी भयौं, हामी फलो गरिरहेका छौं। अब हाम्रो पुस्ताले गरेका कुनै कुराहरूलाई चाहिँ फेरि अपकमिङ जेनेरेसन्सहरूले एक्सेप्ट गर्छन्, एडप्ट गर्छन् र मेन्टेन गर्छन् भने यो सबैलाई चाहिँ हामी ट्रेडिसन भन्छौं।
बुझ्नुभयो नि? कस्टम भनेको प्रथा, इट इज अ ह्याबिचुअल्ली एक्सेप्टेड बिहेभियर, यो बानीगत रूपमा अथवा व्यवहारिक रूपमा एक्सेप्ट गरिएको एउटा वे अफ लाइफ हो भने त्यही कुरा लगायतका अरू थुप्रै कुराहरू चाहिँ यदि एक जेनेरेसनबाट अर्को जेनेरेसनमा ट्रान्सफर हुन्छ, ट्रान्समिट हुन्छ भने द्याट इज ट्रेडिसन। आज हामीले पढ्ने विषयहरू यिनै हुन्, कस्टम्स एन्ड ट्रेडिसन्स। र आज हामी भाइ बहिनीहरूलाई मैले यति कन्सेप्ट दिइसकेपछि टुडे वी आर गोइङ टु टक अबाउट सम अफ द कस्टम्स एन्ड ट्रेडिसन्स अफ नेपाल। नेपालमा व्याप्त केही कस्टम्स एन्ड ट्रेडिसन्सहरू के हुन् भनेर हाम्रो सिलेबसमा, हाम्रो करिकुलममा 4वटा प्रथाहरूको उल्लेख गरेको छ। मैले छोटो सर्ट आउट गर्न खोजेको छु। सबभन्दा पहिला हामी गुठी जुन नेवार कम्युनिटी बिलोङ गर्छ त्यसको विषयमा कुरा गर्नेछौँ। देन आफ्टर वी विल टक अबाउट भेजा जुन चाहिँ मगर कम्युनिटीको एउटा प्रथा हो, त्यसको विषयमा हामी पढ्नेछौँ। त्यसपछि रोदी जुन चाहिँ गुरुङ कम्युनिटी, नेपालमा बस्ने गुरुङ प्रजातिमा भएको एउटा कस्टम हो, त्यसको विषयमा कुरा गर्नेछौँ। र लास्टमा बादघर, यो चाहिँ नेपालको तराई रिजनको थारू कम्युनिटीमा व्याप्त एउटा सोशल कस्टम हो। यी 4वटा कस्टम्सहरूको विषयमा हामी पढ्नेछौँ। मैले तपाईँलाई सुरुमै किन यो 4वटा कस्टम्सहरूको जानकारी दिएँ भने आज हामीले पढ्ने सिलेबस मेन्सन गरेँ भने मलाई लाग्छ यो 4 मध्ये कुनै एउटा कम्युनिटीमा पर्नुहुन्छ, पर्नुहुन्न भने तपाईँको कम्युनिटीमा पनि यस्ता केही कस्टम्सहरू होलान्। तपाईँ आफ्नो कम्युनिटीको पनि सोच्न सक्नुहुन्छ। जस्तो छौपडी सिस्टम पनि एउटा सोशल कस्टम हो। कतै झारा प्रथा भन्ने छ, कतै हलिया प्रथा भन्ने छ, कतै कमैया भन्ने छ, कतै कमलरी भन्ने छ। थुप्रै अरू विभिन्न सोशल कस्टम्सहरू हुन्छन्। मैले नजानेका, मैले मेन्सन नगरेका अरू थुप्रै सोशल कस्टम्सहरू तपाईँ टेलिभिजन हेरेर बस्नुभएका आम शिक्षकहरू, बुद्धिजीवीहरू, अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूलाई पनि थाहा हुन्छ। कम्तीमा त्यो कुरा सेयर गर्नुहोस् अरूलाई। यदि कक्षा 8का भाइ बहिनीहरू छन् भने उनीहरूलाई त अमूल्य, तपाईँको सेयरिङ चाहिँ अमूल्य बन्न जान्छ। सो लेट्स स्टार्ट फ्रम that we are going to talk about गुठी। ल भाइ बहिनीहरू, आज हामी कस्टम्स एन्ड ट्रेडिसन्सको कुरा गर्दै जाँदा नेवार कम्युनिटीको एउटा कस्टमको कुरा गरौँ, एउटा प्रथाको कुरा गरौँ। यसलाई गुठी प्रथा भनिन्छ। ल हेर्नुहोस् त बोर्डमा के देख्नुहुन्छ स्क्रिनमा, अ फेमस सोशल अर्गनाइजेसन एन्ड अ कस्टम अफ नेवार कम्युनिटी। सम्झिनुहोस् है, गुठी कस्टम बिलोङ्स टु नेवार कम्युनिटी। ठिक छ। नेवार भित्र पनि विभिन्न सेगमेन्ट्सहरू छन्। कर्माचार्य, श्रेष्ठ, राजभण्डारी, मलाई सोफा एज आई नो, ती विभिन्न प्रजातिमा यो सबै छ छैन त्यो मलाई थाहा भएन, तर पनि समग्रमा नेवार कम्युनिटीमा यो एउटा प्रथा छ जसको नाम हो गुठी। हेर्नुहोस् है, इट इज बिलिभ्ड टु हेभ स्टार्टेड इन लिच्छवी पिरियड। लिच्छवी पिरियडदेखि नै यो प्रथाको सुरुवात गरिएको भन्ने एउटा भनाइ छ, विश्वास छ। र नेवार पिपल अन्डर दिस गुठी सिस्टम डु कन्डक्ट रेगुलर वर्शिप्स, जात्राज एन्ड फेस्टिभल्स। विभिन्न जात्रा, पर्व, मेलाहरू अनि पूजा आजाहरू आयोजना गर्ने गर्दछन् यो प्रथा अन्तर्गत। अनि दिस इज फर्मड टु मेन्टेन सोशो इकोनोमिक अर्डर इन नेवार कम्युनिटी। आफ्नो नेवारी समुदायमा चाहिँ सोशो इकोनोमिक भनेको सामाजिक आर्थिक ब्यालेन्स अर्डर क्रिएट गर्नको लागि चाहिँ उहाँहरूले यो प्रथा सुरुवात गर्नुभएको भन्ने विश्वास छ। द मेम्बर रिप्रेजेन्टिङ द फ्यामिली इन गुठी इज कल्ड गुठियार। त्यो भनेको चाहिँ जस्तो कुनै एउटा, हेर्नुहोस् है, एउटा फ्यामिली छ, एउटा घर छ, एउटा परिवार छ। यो परिवारको एकजना मान्छे चाहिँ मानिलिउँ यो मान्छे चाहिँ त्यो गुठीको मेम्बर हुन्छ, मेम्बर हो। यो मेम्बरलाई चाहिँ हामी के भन्छौँ हेर्नुहोस् त, त्यहाँ गुठियार भन्दो रहेछौँ। जस्तो यो एउटा एक्स घर छ, यो एक्स घरको एकजना मान्छे चाहिँ गुठीको मेम्बर हुनुभयो, ही इज अर सी इज कल्ड गुठियार। अनि द हेड अफ द गुठी, द एल्डेस्ट पर्सन इज कल्ड थकाली भनेर पनि लेखेको छ त्यहाँ। अब यस्तै विभिन्न घरहरूबाट यसरी मेम्बर्सहरू हुने
रिप्रेजेन्ट गर्ने। उहाँहरू मध्ये एकजना इल्डेस्ट पर्सन हुनुहुन्छ नि, इल्डेस्ट सबैभन्दा जेठो बुढोपाको मान्छे, उहाँ चाहिँ त्यसको हेड हुनुहुने चलन छ, उहाँलाई चाहिँ थकाली भनिदो रहेछ। यो सर तपाईलाई गुठीको जानकारी भयो, नयाँ प्रथा हो। तपाईहरुले आजभन्दा अगाडि नसुनेको हुनुहुन्छ कक्षा 8 का मेरा प्यारा भाइ बहिनीहरू। अब यो गुठी पनि भाइ बहिनीहरू विभिन्न प्रकारको हुँदो रहेछ। एक झलक हेरौँ त टाइप्स अफ गुठी। एउटा रहेछ दिवाली गुठी भन्नुहुँदो रहेछ उहाँहरू, जसले चाहिँ क्लेन गड वर्शिप भनेको कुल पूजा, आफ्नो आफ्नो कुल पितृहरूको कुल पूजा गर्ने काम गर्दो रहेछ। अर्को साना गुठी भन्ने रहेछ, उहाँहरूले चाहिँ मेक अरेन्जमेन्ट फर लिफ्टिङ कर्प्सेस भन्छ। जब परिवारमा कसैको मृत्यु हुन्छ, समाजमा कसैको मृत्यु हुन्छ, आफ्नो समुदाय सम्प्रदायभित्र त्यो लासलाई उठाउने व्यवस्थापन गर्ने कामका लागि पनि एउटा गुठी व्यवस्था गरिएको हुँदो रहेछ। त्यो चाहिँ साना गुठी भन्ने नाम दिएको रहेछ भने अर्को छ सी गुठी। कतिपय नेवार साथीहरूले हेरिरहनु भएको छ होला आजको कार्यक्रमलाई, तपाईहरुले अझै मजाले बुझ्न सक्नुहुन्छ। मैले भनेको कमी कमजोरी रह्यो भने करेक्सन पनि गरेर बुझ्नु होला। अर्को रहेछ सी गुठी, जसले चाहिँ मेक्स अरेन्जमेन्ट फर क्रिमेटिङ द कर्प्सेस भन्छ। डेड बडीलाई चाहिँ दाह संस्कार गर्ने व्यवस्थापनका लागि भनेर पनि छुट्टै एउटा गुठीको व्यवस्था गरिएको हुँदो रहेछ। यसलाई सी गुठी भनिदो रहेछ। हेर्नुहोस् त, गुठी, नेवार कम्युनिटी, लिच्छवी पिरियड, गुठियार, थकाली, यी केही हाइलाइटेड टर्म्सहरू भए। यी सम्झिनु भयो भने तपाईहरुले चाहिँ गुठी भन्ने एउटा कस्टमलाई बुझ्नुहुन्छ। जस्तो यहाँ एउटा फोटो छ मसँग, यो उहाँहरूले एउटा सामाजिक कार्यक्रम गर्दै गर्नुभएको गुठीले कन्डक्ट गरेको एउटा सोशल फङ्सनको पिक्चर यहाँ छ। थ्याङ्क यू। मुभिङ अन टु द नेक्स्ट भाइ बहिनीहरू, मसँग अर्को एउटा कस्टमको डिटेल छ यहाँ, द्याट इज कल्ड भेजा। तपाईहरु यदि मगर कम्युनिटी बिलोङ गर्नुहुन्छ भने थाहा पाइसक्नुभयो के हो भनेर। अझ बढी इन्ट्रेस्टिङ हुन्छ, सेन्सेसनल हुनेवाला छ। इट्स अ सोशल एन्ड कल्चरल अर्गनाइजेसन अफ मगर कम्युनिटी। मगर जातिमा, मगर प्रजातिमा व्याप्त एउटा अर्गनाइजेसन, एउटा कस्टमको नाम हो। अनि यो के को लागि फर्म गरियो भन्दाखेरि टु अचिभ गोल्स, सोशल गोल्स इन द कम्युनिटीज, सामाजिक उद्देश्य हासिल गर्नको लागि चाहिँ यसको गठन गरिएको हुँदो रहेछ। यसले गर्ने कामहरू चाहिँ के हुन् हेर्नुहोस् त त्यहाँ बोर्डमा। म्यानेजेस, conducts and controls the various activities related to religion, culture, finance, social unity, entertainment, यी यावत विषयहरूमा मनोरञ्जनको क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक, धार्मिक, आर्थिक सबै क्षेत्रमा चाहिँ विभिन्न कार्यक्रमहरू म्यानेज गर्ने, कन्डक्ट गर्ने, कन्ट्रोल गर्ने, इन्जोयमेन्ट लिने, उपलब्धिहरू हासिल गर्ने कामको लागि यो प्रथा चलनमा ल्याइएको रहेछ है। मेम्बर्स इलेक्ट देयर सिनियर पर्सन एज मुखिया, द हेड। उहाँहरूले पनि हेर्नुहोस् है, अघि हामीले गुठी पढ्दै गर्दाखेरि त्यसको इल्डेस्ट अथवा हेडलाई थकाली भने जस्तै अब यहाँ हामीले पढ्ने भेजा कम्युनिटीको हेडलाई चाहिँ के भनिदो रहेछ हेर्नुहोस् त, मुखिया। मुखिया भनेर एकजनालाई हेड बनाउने चलन रहेछ। अनि मुखियाको काम के रहेछ? प्लेज द रोल अफ सेलेक्टिङ प्रिस्ट एन्ड रिफर्मिङ ओल्ड रिट्स एन्ड रिचुअल्स। आफ्नो समुदायका लागि पुजारी अथवा गुरु पुरोहित छान्ने, त्यस्तै आफ्ना चलेका चाल चलन रीतिरिवाजहरूलाई चाहिँ रिफर्म गर्ने, सुधार गर्ने, प्रचलनमा ल्याउने, मोडिफाई गर्ने काम चाहिँ मुखियाको रहेछ। यसरी भेजा कम्युनिटी दैट बिलोंग्स टू मगर कम्युनिटी, सरी भेजा प्रथा जुन चाहिँ मगर कम्युनिटी मा पर्दो रहेछ भन्ने कुरा बुझ्यौं। भाइ बहिनीहरू, जस्तो हेर्नुहोस् न, यहाँ एउटा सोशल एक्टिभिटिजमा इन्भल्भ भएको मगर कम्युनिटीको फोटो पनि छ। यसले अझ तपाईहरु बुझ्नुहुन्छ। त्यसैगरी यो तपाईलाई एडिसनल इन्फर्मेसनको लागि। भाइ बहिनीहरू बुझ्दै हुनुहुन्छ होला, इट्स अ डिफरेन्ट प्र्याक्टिस। यो एउटा भिन्न अभ्यास हो। होम अवे फ्रम होम भने जस्तै तपाईलाई क्लासरुमको फ्लेभर दिने प्रयास गरिरहेको छ विराटनगर महानगरपालिकाले यो कार्यक्रम मार्फत।
हुन त क्लासरुमबाट दिक्क वाक्क लाग्नेहरूको लागि यो क्लासरुमकै फ्लेभर आयो भने नमजा लाग्न सक्छ, त्यसैले यसलाई टेलिभिजन अथवा मल्टिमिडिया अथवा मिडिया बेस्ड फ्लेभर नै भनेर एक्सेप्ट गर्नुहोस्। टेलिभिजन मार्फत तपाईँलाई सिक्ने दिन आयो, हामी प्रयास गरिरहेका छौँ, जोडिरहेका छौँ तपाईँलाई। र मुभिङ अन टु द नेक्स्ट भाइ बहिनीहरू, आज हामीसँग छ रोदी भन्ने कस्टम। अर्को प्रथाको कुरा गर्दा रोदी। अब तपाईँलाई अगाडि 2वटा भेजा त्यसपछि गुठी पढिसकेपछि यो पढ्न सहज हुन्छ। रोदी बिलोङ्स टु गुरुङ कम्युनिटी। गुरुङ कम्युनिटीमा पाइने यो प्रथा रहेछ। बेसिकली इट इज रिलेटेड टु इन्जोयमेन्ट एन्ड रिफ्रेसमेन्ट। दिनभरि काम गरेको थकान मेट्नको लागि साँझ पख युवा युवती तरुण तन्नेरीहरू चाहिँ रोदी घरमा जम्मा भएर मोज मस्ती इन्टरटेनमेन्ट गर्ने, त्यस्तै फ्युचर प्लान्सहरू बनाउने, ठिक छ, कामको लागि उनीहरू जम्मा हुने एउटा प्रथा रहेछ यो। अनि उनीहरू जम्मा हुने ठाउँलाई रोदी घर भनिदो रहेछ। यदि युवा युवती तरुण तन्नेरीहरू एक ठाउँमा भेला भएर कहिलेकाहीँ अनकन्ट्रोल्ड हुन सक्छन्, झैझगडा हुन सक्छ, हातपात हुन सक्छ भनेर दे हेभ अ प्रोभिजन टु म्यानेज रोदी आमा एन्ड रोदी बा टु मोनिटर देयर एक्टिभिटिज। युवा युवतीका क्रियाकलापहरूलाई कन्ट्रोल गर्नको लागि मोनिटर गर्नको लागि चाहिँ रोदी बा अनि रोदी आमा भन्ने व्यक्तिहरू पनि हुनुहुँदो रहेछ। तपाईँ कल्पना गर्दै जानुहोस्। अब यस प्रकारको प्रथाले के गर्छ भन्दा स्ट्रेन्थेन्स द म्युचुअल रिलेसन्स अमङ पिपल। मानिस बीचमा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ रिलेसन्स जस्ता कुराहरूलाई चाहिँ इन्कर्पोरेट गर्ने र स्ट्रेन्थेन गर्ने काम गर्दो रहेछ। सम अफ देम यु नो भाइ बहिनीहरू, रोदी घरमा भेला हुने सम अफ देम मेक द लभ एन्ड द डेभलप इन्टु देयर कन्जुगल लाइफ। कसै कसै बीचमा चाहिँ रोदीमा जम्मा हुने मेम्बर्सहरू बीचमा माया प्रेम पनि बस्ने र फस्टाउने अनि पछि चाहिँ वैवाहिक कन्जुगल लाइफमा परिणत पनि हुन सक्दो रहेछ। एन्ड नाउअडेज अहिले मोडर्न इन्फ्लुएन्सको कारणले गर्दा यो रोदी सिस्टम अलिकति घट्दै गइरहेको पनि छ। यो रोदी घरको पिक्चर हेर्न सक्नुहुन्छ भाइ बहिनीहरूले, जहाँ चाहिँ गुरुङ कम्युनिटीका 2जना युवतीहरू डान्स पर्फर्म गरिरहनु भएको छ इन्टरटेनमेन्टको लागि। त्यस्तै उहाँहरू बिचमा दोहोरी पनि भइरहेको छ। यसै गरी केटा पक्ष केटी पक्ष भेट हुने, गफ गर्ने, चल्ने, जिस्किने, मजा गर्ने, हाँसी मजा गर्ने, लभ माया प्रेम गर्ने, विवाह गर्ने, हरेक कुराहरू हुँदा रहेछन्। यो प्रथा गुरुङ कम्युनिटीमा रहेछ र यसलाई हामी रोदी भनेर भन्दा रहेछौँ। मुभिङ अन टु द नेक्स्ट नानी बाबुहरू, हाम्रो तराई रिजन, जुन तराई रिजनमा हामी छौँ, यही तराई रिजनमा बसोबास गर्ने एउटा कम्युनिटी छ, थारू कम्युनिटी। र यो कम्युनिटीमा व्याप्त एउटा प्रथा छ, यसको नाम हो बादघर। अब तपाईँलाई झन् सहज हुँदै जाँदैछ। इट बिलोङ्स टु थारू कम्युनिटी। अनि बादघरको अर्थ हुँदो रहेछ चिफ, मेन, मुख्य भन्ने यसको अर्थ हुँदो रहेछ। अनि इट इज अल्सो बिलिभ्ड टु हेभ स्टार्टेड इन द एन्सियन्ट टाइम। यो पनि प्राचीन कालदेखि नै सुरु भएको प्रथा हो र अहिलेसम्म पनि एक्जिस्टेन्समा छ भन्ने विश्वास गरिन्छ। अनि हरेक वर्षको फर्स्ट माघ भनेको माघ 1 गते नानीहरू, मलाई लाग्छ माघी फेस्टिभल पनि पर्छ यो कम्युनिटीमा, माघी पर्व पर्छ। त्यो माघी पर्व मनाइसकेपछि त्यही दिनको साँझ पख अथवा त्यसको भोलिपल्ट चाहिँ उनीहरूले बादघर अथवा हेडलाई चाहिँ छान्ने काम गर्दा रहेछन्। अनि बादघर मे एपोइन्ट द चिफ प्रिस्ट। बादघरको काम चाहिँ के हो त भन्दाखेरि पुजारी अथवा गुरु पुरोहितलाई छान्ने काम पनि गर्दा रहेछन्। त्यस्तै बादघर लिड्स द कम्युनिटी इन इट्स इन्टिग्रेसन। समाजलाई एकत्रित बनाउने, म्युचुअली इन्कर्पोरेट गर्ने, स्ट्रङ बनाउने, स्ट्रेन्थेन गर्ने काम चाहिँ बादघरले गर्दो रहेछन्। त्यसपछि बादघर मेन्टेन्स नर्म्स, भ्याल्युज, ट्रेडिसन्स एटसेट्रा इन द कम्युनिटी। आफ्नो समाजमा चलेका व्याप्त चाल चलन, मूल्य, मान्यता, रीतिरिवाज आदिलाई मेन्टेन गर्ने, सुधार्नु पर्ने ठाउँमा सुधार्ने जस्ता कामहरू चाहिँ एज अ हेड बादघर कम्युनिटी, एज अ हेड बादघर भन्ने व्यक्तिले गर्नुहुँदो रहेछ। त्यस्तै he works for the welfare and punishes the wrongdoers। कहिलेकाहीँ भाइ बहिनीहरू यो प्रथामा चाहिँ आफ्नो कम्युनिटी मेम्बर्सहरूको वेलफेयरको लागि, भलाइको लागि कामहरू गर्ने। एन्ड समटाइम्स दे मे अल्सो पनिश द रङडुअर्स। गलत काम गर्ने कोही छ भने, नियम उल्लङ्घन गर्ने कोही छ भने उनीहरूलाई पनिसमेन्ट पनि दिनुहुँदो रहेछ। ठिक छ।
अनि कम्युनिटी मेम्बर्स हेल्प हिम बाई अफरिङ लेबर इन फार्मिङ अ डे फ्री अफ कस्ट भनेको छ। सायद यो तपाईँहरू मलाई हेरिरहनु भएको छ, आफ्नो कम्युनिटी भित्र यो कुरा पर्यो भने मलाई भन्दा बढी तपाईँलाई ज्ञान छ। आफ्नो कम्युनिटी, यो प्रथाभित्रका कम्युनिटीका मेम्बरहरूले चाहिँ वर्षमा एक दिन फ्री अफ कस्ट भनेको श्रमदान गरेर चाहिँ उहाँहरूले फार्मिङमा हेल्प गर्नुहुँदो रहेछ। र यसरी भाइ बहिनीहरू बागगर कम्युनिटी चाहिँ नेपालको तराई रिजनको थारू कम्युनिटीमा व्याप्त एउटा प्रथा रहेछ। सो वी अन्डरस्टुड अबाउट 4 कस्टम्स प्रिभेल्ड इन आवर कम्युनिटी फ्रम ईस्ट टु वेस्ट नेपाल। ल छोटोमा मैले केही सेकेन्डको समयमा तपाईँहरूलाई रिभाइज गरेँ। आज हामीले पढ्यौँ कस्टम्स एन्ड ट्रेडिसन्स। हामीले प्रथा तथा परम्पराको विषयमा पढ्यौँ। लेसन नम्बर 1 अन्डर युनिट 2 थियो। यसमा हामीले कस्टम र ट्रेडिसनको कन्सेप्ट क्लियर गर्यौँ। त्यसपछि 4वटा प्रथाहरू पढ्ने क्रममा गुठी नेवार कम्युनिटीको पढ्यौँ। त्यसपछि हामीले भेजा द्याट बिलोङ्ड टु मगर कम्युनिटी अफ नेपाल त्यो पढ्यौँ। त्यसपछि हामी गयौँ रोदी द्याट बिलोङ्स टु गुरुङ कम्युनिटी अफ नेपाल भनेर पढ्यौँ। त्यसपछि लास्टमा हामीले पढ्यौँ बादगर द्याट बिलोङ्स टु द थारू कम्युनिटी अफ नेपाल भनेर पढ्यौँ। र आजको च्याप्टरमा कस्टम्स एन्ड ट्रेडिसन्समा, त्यसमा पनि कस्टम्स एन्ड ट्रेडिसन्स अफ नेपाल भन्ने च्याप्टरभित्र मैले तपाईँहरूलाई 4वटा प्रथाको विषयमा केही इन्फर्मेसनहरू दिएँ। र आज मैले अघिदेखि भनिरहेको छु, यो तेस्रो पटक हो मैले दिएको इन्फर्मेसन कम्प्लिट इन्फर्मेसन होइन। हजुरहरूले डिटेलमा समाजमा आफ्ना अभिभावकज्यू, गुरुहरू, साथीभाइ, इष्टमित्र, आफन्त, नातागोताबाट पनि इन्फर्मेसन मोर एन्ड मोर यु क्यान ड्र्याग एन्ड अन्डरस्ट्यान्ड इट। ठिक छ। यति भन्दै फाइनल्ली यो पिक्चर देखाउँछु। यो चाहिँ तपाईँ बागगर कम्युनिटी बिलोङ गर्छ र एउटा होमवर्क छ। अब हामीले 4वटा प्रथाको विषयमा पढ्यौँ। हामीलाई क्वेसन फाइनल इक्जाममा के पनि आउन सक्छ अथवा इक्जामलाई एकछिन बिर्सिएर हामीले बुझ्नु के पनि पर्छ भने हाम्रो आफ्नो कम्युनिटीमा के कस्ता प्रथाहरू छन् त्यो पनि बुझ्ने, र तपाईँ बस्ने कम्युनिटीमा एउटा कुनै प्रथा छ लाइक छौपडी, झुमा, झारा, देउकी, कमैया, कमलरी मैले अघि मेन्सन गरेँ, ती मध्ये कुनै एउटा खोजेर तपाईको भरसक आफ्नै कम्युनिटीको सोशल कस्टमको डिटेल लेख्नुहोला भन्दै यो छोटो आधा घण्टाको बसाइलाई यहाँ विश्रान्ति दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। हेभ अ नाइस डे।